यसमा के लेखिएको छ भन्ने थाहा छ? थाहा छ रविदाई, आई आई। न्यायालयलाई पनि कतै राजनीतिक रङ दिएर चाहिँ यसलाई चाहिँ पोत्न खोजियो कि भन्ने हाम्रो आशंका छ। सहकारीमा पैसा फसेछ आमाको? फसेको छैन। मैले अहिलेसम्म कुनै पनि सहकारीमा पैसा राखेको पनि छैन र मेरो फसेको पनि छैन। नेपाली कङ्ग्रेसले खानुभएको छ सबभन्दा बढी सहकारीको पैसा, र ठुला पार्टीहरूले नै खानुभएको छ। उहाँहरूसँग नै हामीले चाहिँ यो सहकारीको पैसा फिर्ता दिए भनेर हामी यहाँ धर्ना बसेका हौँ। उहाँलाई एक किसिमले चाहिँ सहकारी ठग अथवा चाहिँ सहकारी उसमा चाहिँ अब लान्छना लगाइराखेको छ, त्यो कुरो चाहिँ सत्य होइन। उहाँले एक किसिमले चाहिँ क्लिन चिट पाइसक्नु भएको छ। मेरो चाहिँ पैसा फसेको छैन, मेरो साथीहरू सबै पर सहकारी पीडित हुनुहुन्छ। म होइन। धन्न बस्नु भएन है? धन्न बसेँ म। शुभ नाम सर। हजुर नमस्कार, म कृष्ण लम्साल सदस्य हुनुहुन्छ। हजुर म पार्टीभित्रैको हो। हजुर सहकारी पीडित होइन, म होइन। आम नागरिकलाई एउटा साङ्केतिक प्रभाव पार्नुपर्छ। तिनै चाहिँ तपाईँको जीवी राई जस्ता कति व्यक्ति छन् नि, तिनलाई पनि त छिटो झिकाएर चाहिँ हाम्रो दाइले जसरी राखेका छन् त्यसरी नै गरौँ न। भनेको रवि र छविलाई सँगै राखे कस्टडीमा, अब जीवीलाई पनि ल्याएर राख्नु पऱ्यो भन्ने। जीवी जस्ता जति छन् नि सहकारी त दुईजनाले मात्रै ठगेको छैन नि सर, कति छन् होइन? 75 जिल्लामा चाहिँ तपाईँको चाहिँ दुईजना सहकारी ठग जति छन् सबैलाई रवि सँगसँगै हिरासतमा राख्नु पऱ्यो भन्ने। एकदम हो सर, त्यही हो मेरो भनाइ। यो चौतारामा तपाईँ कहिलेसम्म बस्नुहुन्छ? जबसम्म पार्टी सभापति कास्कीको हिरासतमा हुनुहुन्छ तबसम्म चाहिँ बस्नेछु। Brought to you by Nature's Way Resort, Goldunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. Namaskar. Public 4K ko daily talk show The View ma yahan lai hardik swagat gardachu, ma Raghunath Wagle. Ravi Lamichhane Pokhara ko jilla prahari karyalaya ko hirasat ma rahadakheri ठुलो सङ्ख्यामा उहाँका समर्थकहरू सडकमा आएको देखिन्थ्यो। अहिले उहाँलाई कास्की जिल्ला बाहिर लगिएको छ। उहाँलाई जहाँ लगिएको छ, जुन जिल्ला प्रहरी कार्यालयमा लगिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकको हुल पोखराबाट पनि त्यहीँ पुगेको देखिन्छ। पोखराको चिप्लेढुङ्गामा रहेको मानवाधिकार चोकमा रहेको यो धर्ना अथवा यो आन्दोलन अथवा यो जे कार्यक्रम हो, यो कार्यक्रममा औँलामा गन्दा 15 रवि लामिछानेका समर्थक, त्यसमा 1 प्रतिनिधि सभा सदस्य शिव नेपाली पनि हुनुहुन्छ। हामी उहाँहरूसँग खासमा यो पोखरामा उहाँहरूले करिब 27 अगाडिदेखि सुरुवात गरेर निरन्तर रूपमा अगाडि बढाइरहनु भएको यो धरना, यो आन्दोलन, यो कार्यक्रमको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने विषयमा खास संवाद गर्दैछौँ। यसमा हामी सहभागी, यो कार्यक्रममा सहभागी सबैजनासँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कोही छुट्नुभयो भने पनि त्यसमा प्रतिनिधिमूलक ढङ्गबाट आएका जवाफहरू हुन् भनेर यहाँहरूले बुझ्न सक्नुहुनेछ। जम्मै पहरा गए पहरै, सबै रवि मात्रै छन्। चितुन गए चितुन रवि मात्रै छन्। काठमाडौँ गए जम्मै रवि छन्। तिम्रा दाजुभाइ सबै रवि रवि छन्। जहाँ गए पनि तिमी जस्तै रवि छन्। जहाँसुकै रवि तिमी नात्य, तिमीलाई सहयोग गर्ने, तिम्रा पछि अघि सब पछि सबै लागेका छन्। रवि नै छन्। सबै रवि जम्ने छन्। तपाईँले यो लिनुभएको यो यो जे पेपर तपाईँले लिनुभएको छ नि, यसमा के लेखिएको छ भन्ने थाहा छ? थाहा छ रवि दाई, आई आई। कसले दिएको यो? यहाँ रविले दिएको मलाई भन भनेर। ए रविले तपाईँलाई रवि दाई भन भनेर भन्नुभयो? रवि दाई आई आई भनेर आमा भनेर दिएका। नमस्ते। नमस्कार हजुर। तपाईँले न्याय मार्न पाइँदैन भन्ने प्ले कार्ड लिएर बस्नु भएको छ, न्याय मरेको छ यहाँ? न्याय मरेको भन्दा नि मारिन्छ कि भन्ने आशंका छ, सहकारी पीडितको पक्षमा होस् या आज त्यो राजनीतिक प्रतिशोध स्वरूप जुन रवि लामिछानेप्रति एउटा पूर्वाग्रह राखिएर एउटा गिरफ्तारी गरिएको छ, त्यो दुवैको हकमा चाहिँ न्याय मार्न पाइँदैन भन्ने हिसाबले नै यो प्ले कार्ड बोकेका छौँ। यसले एउटा व्यक्ति लक्षित छैन कि, समग्रमा सबै कुराको न्याय चाहिँ मार्न पाइँदैन। अब यो जुन रवि लामिछानेजीको अनुसन्धानको कुरा छ, अनुसन्धान गर्नको लागि हिरासतमै लिनुपर्छ भन्ने छैन, र रवि लामिछाने त्यस्तो व्यक्ति होइन जो देशबाट भागेर कहीँ जाओस्, थप आफ्नो प्रमाणहरू नष्ट गरोस् या थप अन्य कुनै घटना घटाओस्। त्यो तपाईँले भन्ने होइन महामन्त्रीज्यू, त्यो त न्यायाधीशले भन्ने हो, त्यो अदालतले भन्ने हो। अदालतले रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्यो, प्रहरीले पक्राउ गर्यो, फेरि प्रहरीले उहाँलाई हिरासतमै राखेर अनुसन्धान गर्न पाऊँ भनेर सरकारी वकिलले दावी लिएर गयो।
तपाईहरुको समर्थकले पनि समर्थक कानुन व्यवसायी वकिलले पनि उहाँका तीनैवटा आधार छैनन् उहाँ भाग्दा पनि भाग्नुन्न प्रमाण नष्ट पनि गर्नुन्न केही पनि आधार छैन पर्दैन भनेर तपाईका लयरहरुले पनि भन्नुभयो तर न्यायालयले राख्नुपर्छ भन्ने ठहर आयो न्यायालयको निर्णय मान्दैनौ भन्नुस् न त के चाहिँ होइन न्यायालयको निर्णय मान्दैनौ भन्ने छैन तपाईको न्यायालयलाई पनि कतै राजनीतिक रङ दिएर चाहिँ यसलाई चाहिँ पोत्न खोजियो कि भन्ने हाम्रो आशंका छ अर्को कुरा अनुसन्धानदेखि भाग्यो डराउनु भएको छैन भन्ने कुरा मात्रै होइन कि त्यही प्रहरी प्रशासन हो जसले अनुसन्धान पहिला पनि गरेको त्यही प्रहरी प्रशासनले अनुसन्धान गरेको रिपोर्ट ल्याएर प्रहरी प्रशासनलाई प्रभावमा पारेर गरियो भनेर संसदबाट संसदीय छानबिन समिति बनाएर भयो भने चाहिँ बल्ल यसले चाहिँ टुङ्गो पाउँछ भन्नुभयो संसदीय छानबिन समितिले पनि आफ्नो प्रतिवेदन तयार गरियो त्यसबाट पनि उन्मुक्ति नै दियो त्यस पश्चात पुनः एउटा राजनीतिक रूपमा रङ दिएर जो प्रहरी पहिला हुनुहुन्थ्यो प्रहरीको प्रमुख उहाँकै नेतृत्वमा फेरि अहिले चाहिँ उहाँमाथि गिरफ्तारी जारी गर्दै गर्दाखेरि चाहिँ यो कतै यो राजनीतिक रङ भएर एउटा नागरिकले उहाँ एउटा पार्टीको सभापति मात्र होइन नेपालको नागरिक हो नागरिककै न्याय कतै मर्दै त छैन राजनीतिकको रङले चाहिँ कतै न्यायलाई मारिँदैछ कि भन्ने आशंका स्वरूप नै हामीहरूको यो एउटा व्यक्ति केन्द्रित नभइकन यो कानुनी राज्यको हिस्सामा पनि यो उठाइएको हो भनेको यो रवि लामिछाने केन्द्रित मात्रै होइन यो हामी यो हामीसँग देख्नुहुन्छ तपाईँले सहकारी पीडितको पक्षमा छ भ्रष्टाचारको विरुद्धमा छ यो एउटा व्यक्तिको लागि होइन होला एउटा कुनै पात्र देख्नुभयो होला हजुरहरूले तर यो पात्रमा मात्रै सीमित छैन यो आन्दोलन यो नागरिक आन्दोलनमा रूपान्तरण हुने क्रममा छ त्यही अनुरूप नै अगाडि बढ्छ हजुरको शुभ नाम शर्मिला रिजाल सहकारी पीडितलाई न्याय दे भनेर भन्नुभएको छ अब तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो तपाईँका पार्टीका सभापति नै फेरि सहकारी ठगी मुद्दामा अहिले अनुसन्धानलाई सघाइरहनु भएको छ प्रहरीको हिरासतमा हुनुहुन्छ बयान दिइरहनु भएको छ सहकारी पीडितलाई न्याय चाहिँ कसले दिने हो कोसँग न्याय माग्नु भएको हो जस जसले खानु भएको छ उहाँहरूले पैसा फिर्ता गर्नु पऱ्यो नि त सहकारी पीडितको अनि रवि दाईलाई त उहाँहरूले 900 दिन लगाएर आफ्नो पार्टीको सम्पूर्ण सदस्यहरूलाई छानबिन गर्नको लागि उहाँहरूले राख्नु भएको थियो नि त अनि त्यो त्यति बेला नपाएको उहाँहरूले केही प्रमाण नपाएर बस्नु भएको फेरि आज प्रतिशोध साध्नको लागि उहाँहरूले लानुभएको छ जसले खानुभएछ नेपाली काङ्ग्रेसले खानुभएको छ सबभन्दा बढी सहकारीको पैसा र ठुला पार्टीहरूले नै खानुभएको छ उहाँहरूसँग नै हामीले चाहिँ यो सहकारीको पैसा फिर्ता दे भनेर हामी यहाँ धर्ना बसेका हौँ नमस्ते नमस्कार तपाईँको शुभ नाम सरिता शर्मा राष्ट्रपा कार्यकर्ता नै हो हजुर पनि हजुर केका लागि यो चौतारामा बस्नु भएको हामीले जुन अहिले हाम्रो यो आन्दोलन चलिरहेको छ हाम्रो रवि सरलाई जुन अन्यायमा पर्नुभएको छ उहाँको लागि नै हामीले यसरी सदनदेखि सडकसम्म हामी लागिराखेका छौँ उहाँको लागि नै हो नमस्ते नमस्ते हजुर तपाईँ पनि राष्ट्रपाकै कार्यकर्ता हो म साधारण सदस्य हो साधारण सदस्य हो हजुर ए अनि यहाँ चाहिँ आएर किन उभिनु भएको खास न्याय मार्न पाइँदैन भन्ने प्ले कार्ड लिएर उभिनु भएको रहेछ रविज्यूको निमित्त न्यायको चाहिँ हामी भिख माग्न आएको यहाँनिर उहाँलाई एक किसिमले चाहिँ सहकारी ठग अथवा चाहिँ सहकारी उसमा चाहिँ अब लान्छना लगाइराखेका छ त्यो कुरो चाहिँ सत्य होइन उहाँले एक किसिमले चाहिँ क्लिन चिट पाइसक्नु भएको छ र अनि त्यसपछि उता कम्पनी मार्फत अब चाहिँ कम्पनीको उहाँले चाहिँ तलब भनौँ न त्यहाँ काम गरे बापत उहाँले तलब लिनु भएको छ त्यतापट्टि अझै चाहिँ छानबिन गर्न सक्नुहुन्छ भने उहाँले चाहिँ क्लियर भनिराख्नु भएकै छ दाइ तपाईँको चाहिँ सहकारीमा पैसा फसेको छ कि छैन मेरो छैन है तपाईँको चाहिँ सहकारीमा पैसा फसेको छ कि छ म पीडित हो म हेर्नु त रवि सरलाई यस्तो अन्यायमा पारेको छ हामीलाई यति दुःख दिइराखेको छ हामीलाई केही न्याय पाइएला हाम्रो सहकारीको पैसा पाइएला भनेर पनि म यसरी लाग्छ कुन सहकारी पीडित हो तपाईँ मेरो शिव सिहार सहकारीमा मेरो पैसा फसेको छ मेरो चाहिँ पैसा फसेको छैन मेरो साथीहरू सबै पर सहकारी पीडित हुनुहुन्छ तपाईँ चाहिँ होइन म होइन धन्न बस्नु भएछ है धन्न बसेँ म सहकारीमा पैसा फसेछ आमाको फसेको छैन नमस्ते सर राष्ट्रपा कार्यकर्ता नै हुनुहुन्छ हजुर स्वतन्त्र नागरिक म राष्ट्रपा कार्यकर्ता होइन कार्यकर्ता होइन ओके सहकारी पीडित पनि हो सहकारी पीडित पनि हो कुन सहकारी पीडित यो बलिदानी सहकारीले हाम्रो 11 लाख रुपियाँ खाएर हाम्रो सानो व्यापार व्यवसाय छ त्यसमा 150 गरेर राखेको हजुरको 11 लाख रुपियाँ थियो निकाल्ने भनेर गएको
मान्छे नै भागिसकेछ अहिले कहाँ छ थाहा छैन शुभ नाम सर मेरो विष्णु गौतम म एउटा स्वतन्त्र नागरिक सहकारी पीडित हो सहकारी पीडित पनि होइन मैले अहिलेसम्म कुनै पनि सहकारीमा पैसा राखेको पनि छैन र मेरो फसेको पनि छैन मेरो एउटा मात्रै चाहना के हो भने सबैलाई कानुन बराबर होस् सहकारीको सामान्य सिद्धान्त थाहा हुनुपर्छ सामान्य सिद्धान्त भनेको सहकारीबाट ऋण लिनको लागि सहकारीको सदस्य हुनु पर्यो सहकारीमा चाहिँ सदस्य भएपछि त्यहाँ जम्मा गरेको हुनु पर्यो रवि लामी छाने त्यसमा सहकारीमा जम्मा भएको नि पैसा छैन भनेर जुन छानबिन समिति भनेर माथि बन्यो सूर्य थापाको उमा त्यसपछि उसैले सहकारीमा कुनै पनि उनको संलग्नता देखिँदैन भनेर उनैले भन्ने फेरि उनैले यिनलाई रविलाई ल्याएर चाहिँ थुन्ने कारण के हो त नि कि उनलाई कम्पनी एन अनुसार त्यो कम्पनीमा लगाएको पैसाको त्यो अनुसार उनलाई कारवाही हुनु पर्थ्यो हो भने होइन भने सहकारीको चाहिँ छैन भनेर क्लियर गरिसकेको कुरालाई फेरि छानबिन भनेको छ कति छानबिन हुने हो भन्ने हिसाबमा यो न्याय चाहिँ सबैलाई बराबर होस् अहिलेसम्म चाहिँ कसैलाई यसरी सहकारीमा प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई नि थुन्ने संलग्न भएका व्यक्तिहरू चाहिँ समाउने काम सरकारले नगरेको हुँदा मेरो चित्त नबुझेर चाहिँ म चाहिँ उफ्रि यहाँ उभिन चाहिँ आएको शुभ नाम सर हजुर नमस्कार म कृष्ण लम्साल सदस्य हुनुहुन्छ हजुर म पार्टीभित्रैको हो हजुर सहकारी पीडित हो कि होइन म होइन रवि लामिछानेको रिहाईको माग गर्नु रिहाईको माग पनि हो र समग्रमा हजुरलाई छोटैमा जानकारी दिन म लामो समयसम्म वैदेशिक रोजगारीमा चाहिँ म थिएँ खाडी मुलुकमा म हेर्दा हेर्दै 2004-05 खाडी मुलुक जाँदा जाँदै त्यो खाडी समतल मरुभूमिलाई चाहिँ टावर बनाउने बुज खलिफा बनाउनेदेखि लिएर हरेक विकासका कार्य 10-15 वर्षमा भए तर 40 वर्षसम्म यो देशका चाहिँ देशको परिवर्तन गर्छौँ भनेर चाहिँ लागेका यी पार्टीहरूले देशलाई झन् भ्रष्ट बनाएर देशलाई झन् उद्धतिमा लगेको देखेर रविलाई साथ दिन पनि न्यायको लागि पनि सहकारी पीडितको लागि पनि समग्र देशको भ्रष्टाचारको चाहिँ उन्मूलनको निम्ति पनि हो म यहाँ आज मेरो भेषराज तिमिल सिन्हा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि हो अहिले हाम्रो चाहिँ पार्टीको झन्डा ब्यानर कोही पनि नभएको हुनाले अहिले हामी सबै साधारण जनता सोसरा नै हाम्रो चाहिँ माग लिएर हामी उभिरहेका छौँ तर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो मेरो नाम चाहिँ सुरज म बिरौटाबाट पोखरा 17 अनि आज हामी यो आन्दोलनमा यो शान्तिपूर्ण धरनामा उपस्थित हुनुको मेन उद्देश्य भनेको चाहिँ सहकारी पीडितलाई न्याय माग्नको लागि हामी मानव अधिकार चोकमा बसेर हामी शान्तिपूर्ण तरिकाले धरना गरिरहेका छौँ शुभ नाम सङ्कल्प बसेल के का लागि यहाँ आउनुभएको तपाईँ त प्ले कार्ड लिनु भएको छ त्यही छ मेरो प्ले कार्ड हजुर हस् थ्याङ्क यू शुभ नाम सरको मेरो युवराज लामी छ नि पार्टीको कार्यकर्ता हुनुहुन्छ हजुर म कार्यकर्ता पनि हो कानुन सबैका लागि समान हुनुपर्छ भनेको रवि लामिछानेलाई पक्राउ गर्ने हो भने अरूलाई पनि गर भन्नुभएको त्यो मात्र नभएर अहिले जस्तो अब तपाईँको यो बयान लिने क्रममा पनि कसैलाई बाहिर राखेर कस्टडी बाहिर राखेर लिइराखिएको छ होइन कसैलाई अब कस्टडीभित्र राखेर लिइराखेको छ त्यस्तो नहोस् कानुन भनेको सबैलाई बराबरी नै हुनुपर्छ भन्ने खालको मान्यता हो मेरो सरको शुभकामना नमस्कार मेरो नाम हरिबहादुर पहाडी पार्टीको कार्यकर्ता म चाहिँ सदस्यता लिएको छु निरन्तर रूपले चाहिँ म यहाँ चाहिँ आइरहेको छु मेरो माग भन्दा पनि यो भनाल कानुन सबैकालाई बराबरी हुनुपर्दछ र कोहीलाई काका कोहीलाई पाखा गर्नुहुन्न अहिलेको सरकारले जुन तानासाय प्रवृत्ति अधिनायकवाद लाद्दैछ यो चाहिँ कति पनि सहन सक्दै नेपाली जनताहरू चाहिँ अब सचेत हुनुपर्छ हामी चाहिँ लाग्नुपर्छ जाग्नुपर्छ भनेर चाहिँ म त्यसको लागेको तपाईँको शुभ नाम म इन्द्रबहादुर नेपाली अन्नपूर्ण एकबाट म चाहिँ अन्नपूर्ण एक संयोजक पनि हो र तपाईँको अहिले हाम्रो मेन भनेको चाहिँ तपाईँको सहकारीको चाहिँ एउटा एजेन्डा देखाएर दुई तिहाईको दम्ब देखाएर के अरे एउटा चाहिँ भनौँ न सहकारीको चाहिँ एउटा जति कति पीडितहरू छन् नि उहाँहरूलाई चाहिँ न्याय दिनु पऱ्यो अनि त्यही सहकारीको उसमा रवि दाईलाई फसाएर ठिकै छ रवि दाईलाई फसाएर रवि दाईको चाहिँ तपाईँको चाहिँ 3 महिना 4 महिना जतिसुकै होस् हामी त्यसमा चाहिँ तयार छौँ तर तिनै चाहिँ तपाईँको जीवी राई जस्ता कति व्यक्ति छन् नि तिनलाई पनि त छिटो झिकाएर चाहिँ हाम्रो दाइले जसरी राखेका छन् त्यसरी नै गरौँ न होइन न्याय त सबलाई बराबर हुनु पऱ्यो नि त सर र अन्त तपाईँको जुन अब यो कति सहकारी पीडित छन् तिनलाई पनि छिटोभन्दा छिटो सँगसँगै छविलाई राखेँ अब जीवीलाई पनि सँगै राख्नु पऱ्यो भन्ने हो सँगै भन्नाले तपाईँको चाहिँ कस्टडीमै ल्याएर तपाईँको चाहिँ गर्नु पऱ्यो नि त भनेको रवि र छविलाई सँगै राखेँ कस्टडीमा अब जीवीलाई पनि ल्याएर राख्नु पऱ्यो भन्ने जीवी जस्तो जति छन् नि सहकारी त दुईजनाले मात्रै ठगेको छैन नि सर कति छन् होइन 75 जिल्लामा चाहिँ तपाईँको चाहिँ दुईजना सहकारी ठग जति छन् सबैलाई हजुर रवि सँगसँगै हिरासतमा राख्नु पऱ्यो भन्ने एकदम हो सर त्यही हो मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीका काशीका समानुपातिक सांसद शिव नेपाली जसको नेतृत्वमा यो कार्यक्रम यहाँ मानव अधिकार चोकमा भइरहेको छ हामी उहाँसँग जोडिएर संवाद गर्दैछौँ
नमस्ते, स्वागत छ मान्यज्यू। नमस्ते। तपाईँको नेतृत्वमा यो यो गरिरहनु भएको छ। हजुर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको रिहाईको माग गर्दै पनि तपाईँले यो काम गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा त कहीँ पनि देखिँदैन। हो, हामी कार्तिक 3 गतेबाट जति पनि पोखरामा चाहिँ आन्दोलनहरू भए त्यो आन्दोलनमा पनि हामीले हाम्रो देशको राष्ट्रिय झन्डा बाहेक हामीले हाम्रो पार्टीको कुनै चिन्ह पनि प्रयोग गरेका छैनौँ। देख्नुहुन्छ मेरो मसँग पनि कहिले पनि तपाईँले मैले हाम्रो पार्टीको चाहिँ जुन चाहिँ एउटा घन्टी चिन्ह छ त्यो पनि नलगाएको अवस्था र जुन चाहिँ एउटा निलो नलगाउनु भएको यो आम नागरिकलाई एउटा साङ्केतिक प्रभाव पार्नुपर्छ र पार्टीगत रूपमा भन्दा पनि न्यायको लागि आम नागरिक चाहिँ उठ्न जरुरी छ भन्ने चाहिँ एउटा साङ्केतिक दर्शाउनको लागि पनि हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र चाहिँ मुद्दा होइन, अब यहाँ चाहिँ अब सहकारीका कुराहरू जोडिएका छन्, आम सर्वसाधारण नागरिकको मुद्दाहरू जोडिएको छ, त्यस कारणले गर्दा त्यो मुद्दालाई चाहिँ एउटा चाहिँ सर्वोच्च ठाउँमा चाहिँ उठाउनको निमित्त नागरिक स्तरबाट चाहिँ हामीलाई साथ पनि पाइन्छ भन्ने हिसाबले नागरिक स्तरको आन्दोलन चाहिँ जोडेका हुन्। मान्यज्यू, सबैले न्याय पाउनुपर्छ, यो कानुनी राज्यमा सबैले न्याय पाउनुपर्छ, न्याय मर्न हुँदैन होइन, तर चाहिँ जहिलेसम्म तपाईँका पार्टीका सभापति रवि लामिछाने कास्कीको हिरासतमा हुनुहुन्थ्यो त्यति बेलासम्म यस्ता कार्यक्रमहरूमा कास्की जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेका कार्यक्रमहरूमा अलि धेरै रासोपाका कार्यकर्ताहरूको भिड लाग्ने गर्दथ्यो। तुलनात्मक रूपमा अहिले तपाईँहरू 10-15 जना मात्रै बसेर यो मानवाधिकार चौकमा यो कार्यक्रम गरिरहनु भएको छ, बाँकी अरू सबै रवि लामिछानेलाई जहाँ लगेको छ त्यहीँ पुग्नु भएको छ, यो चाहिँ के गर्नुभएको? खास कास्कीका पदाधिकारीहरू खोइ, कास्कीका सदस्यहरू खोइ, कास्कीमा राष्ट्रिय स्वतन्त्र पार्टीका जम्मा 15 जना हुन्? होइन, अब यो मैले भन्छु सभापति खोइ, प्रदेश सभापति तपाईँको रूपन्देही नै हुनुहुन्छ, अन्य साथीहरू पनि जति पनि जागरुक भएका साथीहरू पनि रूपन्देही नै जानुभएको छ। यो जानुभएको होला, तपाईँ यहाँ हुनुहुन्छ, एउटा सांसद यहाँ हुनुहुन्छ, व्यक्तिगत उहाँहरूको व्यक्तिगत कुराहरू चाहिँ भन्दा पनि एउटा पार्टीको हिसाबले उहाँहरूको आफ्नो व्यक्तिगत चाहिँ इच्छाले जानुभएको जस्तो लाग्छ, त्यो कारणले गर्दा पार्टीले यहाँ आइज त्यहाँ आइज भनेर कहिले पनि व्हिप जारी गरेको अवस्था चाहिँ छैन। र मैले जुन यो चाहिँ मानवाधिकार चोकमा जुन एउटा साङ्केतिक धरना दिएको छु यसको लागि ठुलो जमात चाहिन्छ जस्तो लाग्दैन, यसमा हामी 2-4 जना अथवा 1 जनाले पनि काफी छ, किनभने सङ्ख्या र सङ्केत फरक हो, कहिलेकाहीँ सङ्ख्याले गर्ने काम सङ्केतले पनि गर्दछ, र म चाहिँ सङ्ख्याभन्दा सङ्केतमा चाहिँ बढी विश्वास गर्ने व्यक्ति पनि हुँ, त्यो कारणले गर्दाखेरि जति पनि साथीहरू आउनु भएको छ उहाँहरूलाई म हृदयदेखि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र समग्र पार्टीको तर्फबाट पनि उहाँहरूलाई चाहिँ म धेरै धेरै हार्दिक नमन र धन्यवाद पनि टक्र्याउन चाहन्छु, र मलाई लाग्छ सायद अब आज कास्कीको हिरासतमा फेरि चाहिँ रूपन्देहीबाट पार्टी सभापतिलाई ल्याइँदैछ भन्ने समाचार मैले अघि भर्खर मात्र पनि मिडियामा सुनेको छु, त्यस कारणले गर्दा अब साथीहरू जोडिनु होला, र यो अहिले अब असार यो सर साउनमा रोपेको चाहिँ जुन धान काट्ने मेसोहरू पनि छ, धेरै चाहिँ अब कुराहरू पनि छन् होइन, व्यवहारिक कुराहरू पनि धेरै चाहिँ छन्, त्यो कारणले गर्दाखेरि भ्याउन सक्ने साथीहरू आउनु भएको छ, भ्याउन नसक्ने साथीहरू जोडि नै रहनु भएको छ, यसमा मैले कहीँ कतै कोही साथीलाई कुनै पनि सहयात्री मित्रलाई मैले प्रश्न गर्ने चाहिँ ठाउँ चाहिँ छैन। होइन, मैले चाहिँ तपाईँहरूले गरेको यो साङ्केतिक कार्यक्रमको महत्त्वको विषयमा अरू केही भन्न खोजेको होइन, यसको आफ्नै ठाउँमा महत्त्व छ, तर रवि लामिछाने यहाँ हुँदा त ठुलो सङ्ख्या यहीँ हुन्थ्यो, उहाँ जता लयो त्यो त किन पछ्याएको होला भनेर मात्रै प्रश्न गरेको होइन। ठिकै छ, अब यो कतिपय कुराहरू पार्टी सभापति रवि लामिछाने पार्टी सभापति हो र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले गर्दा चाहिँ स्थापना भएर आजको मितिसम्म चाहिँ आएको हो, त्यो कारणले गर्दा जुन पार्टी सभापतिमाथि चाहिँ जुन विश्वास र भावना छ त्यो भावनामा पनि साथीहरू बगेर पनि गएको हुन सक्छन्, त्यो कारणले गर्दाखेरि त्यसलाई म एकदमै हृदयदेखि सहर्ष स्वीकार्छु, त्यसलाई अन्य कुनै पनि नकारात्मक तरिकाले चाहिँ म लिदिनँ। तपाईँ चाहिँ जानु भएन रूपन्देही? होइन, म जानुपर्छ जस्तो लाग्दैन, एउटा प्रतिनिधि सभा चाहिँ अब को सदस्यको हैसियतले र रविजीको चाहिँ एउटा टिमको चाहिँ सदस्यको हैसियतले उहाँलाई रूपन्देही लैजाँदै गर्दा पनि पोखरामा चाहिँ धर्ना कार्यक्रम गरेर एउटा साङ्केतिक चाहिँ एउटा सन्देश चाहिँ आम पोखरेलीवासीलाई आम कस्केलीलाई दिनुपर्छ भन्ने चाहिँ एउटा
भनौँ न जुन आम जनतालाई भावना आएर चाहिँ मैले गरेको हुँ, यो मेरो नेतृत्वमा भएको हो, त्यो कारणले गर्दाखेरि उहाँलाई लैजाँदै गर्दा कयौँ साथीहरूले नबस्दा पनि हुन्छ कि भन्ने प्रश्न पनि आएको थियो, तर मलाई मेरो मनले मानेन, त्यो कारणले गर्दा यहाँ छु। र मलाई लाग्छ राजनीतिमा नेताको उमेरले समयले निर्धारण गर्दैन, होइन? यो चौतारामा तपाईँ कहिलेसम्म बस्नुहुन्छ? जबसम्म पार्टी सभापति कास्कीको हिरासतमा हुनुहुन्छ तबसम्म चाहिँ बस्नेछु। यो तपाईँको धरनाको मुख्य उद्देश्य भनेको पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखियोस् भन्ने मात्रै हो त्यसो भने? होइन, आम सहकारी पीडित न्यायको लागि चाहिँ हामी चाहिँ यहाँ छौँ, र उहाँलाई चाहिँ अब एउटा पार्टी सभापति यहाँ कास्कीको हिरासतमा भइरहँदा यहीँकै चाहिँ कास्की क्षेत्र नम्बर एकको चाहिँ चाहिँ सांसदको हैसियतले पनि मेरो जिम्मेवारी हुन आउँछ, त्यो कारणले गर्दा उहाँलाई छुटाउनु मात्र, उहाँलाई हिरासत मुक्त गर्नु मात्र चाहिँ हाम्रो यो धर्ना होइन। अब हाम्रो यो धर्ना भनेको आम सहकारी पीडितको मुद्दालाई पनि एउटा जनस्तरबाट चाहिँ लिएर सङ्घीय सदनमा जाने चाहिँ हाम्रो लक्ष्य हो, त्यो कारणले गर्दा उहाँलाई छुटाउनु मात्र चाहिँ मेरो उद्देश्य होइन। समय सम्वादको लागि यहाँलाई हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, यो थियो द भ्यूको आजको यो आउटडोर श्रृङ्खला। हामी पोखराको चिप्लेढुङ्गाको मानवाधिकार चोकमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही समर्थकहरूले, केही स्वतन्त्र स्तरबाट उठेका नागरिकहरूले आयोजना गरेका यो कार्यक्रमको बारेमा थोरै कुराकानी गऱ्यौँ। रवि लामिछानेको बारेमा धर्नामा उपस्थित मानिसहरूले के भन्दछन् भन्ने विषय यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। आजको द भ्यू सकियो। क्यामेरामा सुमन गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। ब्रट टु यु बाई नेचर्स वे रिजोर्ट, गोलढुङ्गा काठमाडौँ। इमर्ज योर सेल्फ इन ब्युटिफुल सेन, लग्जरियस अकोमोडेसन एन्ड अनफर्गेटेबल मोमेन्ट्स विथ यु स्पेसल वान। नेचर्स वे, इन्जोय योर स्टे।